वैचारिक रूपबाट हामीले चाहिँ जसरी चाहिँ दिनुपर्ने त्यो निर्देशन अभाव भयो कमिटी अराजकतिर भयो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। कमिटी अराजकतिर गयो, कमिटीमा समस्या सिर्जना हुँदै गयो। मैले भने नि त्यसपछि विचार सुन्ने भएपछि जन्माउने केटा भन्दाखेरि गुटबन्दी नै हो, हामी गुटबन्दीको शिकार भयो। जसले गरेको भए पनि गुटबन्दीको शिकार हुँदै गयो। त्यसो भएकोले यसले सुदृढ एमाले होइन कमजोर एमाले बनायो। मेरो प्रष्ट मान्यता यही हो। त्यसो भएकोले विगतको कमजोरीहरूलाई अब हामीले लुकाएर हुँदैन, कमरेडहरू टाङछोप गरेर हुँदैन, अब सिडी हाल्यो भनेर छोपेर चाहिँ राखौँ भन्ने कुरा हुँदैन। त्यसको अत्यन्तै चाहिँ त्यसको समीक्षा हुनुपर्छ भन्छु म। समीक्षा बिना हामीले चाहिँ ठिक र बेठिक नछुट्याइकन अगाडि बढ्न थाल्यो भने हामी फेरि पनि कमजोरमा हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसो भएकोलाई निर्मम समीक्षा बनाएको छौँ। समीक्षा मात्रै होइन, निर्मम समीक्षा गर्नै पर्छ। त्यो आँट नेतृत्व तहले गर्नै पर्छ। साँच्ची नै चाहिँ देशको आमूल परिवर्तन गर्ने हो भने, गणतन्त्रको भावनालाई चाहिँ हामीले आत्मसात गर्ने हो भने, समाजवादको लक्ष्य प्राप्त गर्ने हो भने, सिङ्गो चाहिँ सामन्ती व्यवस्थालाई चाहिँ अन्त्य गरिसकेर, सामन्ती अवशेषहरूलाई अन्त्य गर्दै सिङ्गो चाहिँ रूपान्तरित गरेर अगाडि बढ्ने हो भने हामीले चाहिँ नि अत्यन्तै निर्मम समीक्षा गर्नै पर्छ। के भयो हिजो, किन यस्तो भयो, यो नगरीकन अगाडि बढ्यौँ भने फेरि पनि हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ दावा हो। त्यसो भएकोले यो ढङ्गले अलिकति सोचौँ भन्ने कुराहरू हो। अब जनमतको कदरै गर्नै सकेन। मेरो एकदम सबभन्दा दुःख लाग्दो कुरा, यत्रो जनताले हामीलाई विश्वास गर्यो, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहमा चाहिँ हामीलाई यत्रो चाहिँ सत्तामा पुर्यायो, जनमतले कदर गर्यो, माया गर्यो नेकपा एमालेलाई, तर चाहिँ हामीले खोइ त जनमतलाई कदर गरेको। जनताले के भन्छ, फेरि पनि चुनावमा जानुपर्छ, हामी फुट्नु हुँदैन, हामी एक ढिका बन्नुपर्छ भनेर मनमा हामीले चाहिँ मनमा चाहिँ राख्न सकेन। जनतालाई पछि जे पर्छ भन्ने ढङ्गले हामीले सोच्यौँ, त्यसैले जनमतको कदर नगरेपछि हामी अप्ठ्यारोमा पर्छ। अब हामी जनमतमा जाँदैछौँ, स्थानीय तहको निर्वाचन नजिक आइसक्यो, जनमतमा जाँदैछौँ। हामी जनमतलाई के भन्छौँ, जनमतलाई के भन्छौँ हामीले, यो हामीले सोच्नै पर्छ, आत्मालोचित हुनै पर्छ। जनमतलाई ढाँटेर हुँदैन, छलछाम गरेर हुँदैन, इमानदारीपूर्वक चाहिँ जनमत अगाडि चाहिँ उभिन सक्नुपर्छ। तब मात्रै हामीले सुदृढ एमाले चाहिँ बलियो एमाले बनाउन सक्छौँ, जनताको त्यही ढङ्गले फेरि पनि माया पाउन सक्छौँ भन्ने चाहिँ मलाई प्रष्ट लागेको छ कमरेडहरू। अब अन्तिममा भन्नुपर्दाखेरि हामी रूपान्तरित हुने कि नहुने, नेता मात्रै होइन कार्यकर्ता, कार्यकर्ता मात्रै होइन नेताहरू पनि, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हामी रूपान्तरित हुने कि नहुने, हाम्रो विचार रूपान्तरित हुने कि नहुने, हाम्रो सोचहरू रूपान्तरित हुने कि नहुने, हाम्रो व्यवहारहरू रूपान्तरित हुने कि नहुने, त्यही सामन्ती अवशेषहरूबाट हामीले बोल्ने, त्यही सामन्ती ढङ्गढङ्गीबाट व्यवहार गर्ने, त्यही सामन्ती अवशेषबाट हामीले सोचहरू विकास गरेर काम गर्ने हो भने साँच्ची नै कम्युनिस्ट पार्टी भन्न लायक हुने, साँच्ची नै सुदृढ नेकपा एमाले भनेर नेतृत्व गर्ने स्थितिमा चाहिँ हामीलाई गाह्रो हुन्छ भन्छु म। त्यसो भएकोले अन्तिम मेरो कुरा भनेको चाहिँ नि, कम्तीमा पनि नेता कार्यकर्ता हामी सिङ्गो पङ्क्ति, सिङ्गो नेकपा एमाले हामी सुदृढ चाहिँ नि र सिङ्गो पङ्क्तिलाई रूपान्तरित गर्ने हो। सबभन्दा पहिले आफू सच्छौँ, हाम्रो विचारमा सच्छौँ, हाम्रो शैलीमा सच्छौँ, हाम्रो व्यवहारमा शैली सच्छौँ। किन भन्दाखेरि हामी गाली गलौजको राजनीति गर्छौँ, त्यसपछि अनि त्यसलाई झन् ढाँट्ने कसरी छलछाम गर्ने, गाली त गरिसक्यो अब फेरि त्यसलाई छोप्ने कसरी, हाम्रो मन न हो, मान्छेको मन न हो, अनेकौँ पिर मर्का त परिहाल्छ, त्यसैले अर्कोलाई चाहिँ हाम्रो संस्कार त्यस्तै छ। त्यसो भएकोले यो रूपान्तरित मन अब हामीले आफूलाई रूपान्तरित गर्नै पर्छ, सच्चिनै पर्छ र अगाडि बढ्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसको लागि अब विधान अधिवेशन आइसकेको छ, 15-16-17 गते विधान अधिवेशन छ, महाधिवेशनको तिथिमिति तोकिसकेको छ। अब साँच्ची नै सुदृढ एमाले, बलियो एमाले र कम्युनिस्ट आन्दोलनको मैले भनिरहेको छु, नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमाले नै हो, जन जनमा मन मनमा चाहिँ जनताको बिचमा स्थापित भएको नेकपा एमाले, त्याग र बलिदानको फल हो नेकपा एमाले हो, त्यसलाई चाहिँ मूलधारको रूपबाट सुदृढ नेकपा एमाले बनाउनुको लागि अब हामीले चाहिँ वैचारिक रूपबाट
सुदृढ़ बनु विधि सम्मत ढंगले संगठनलाई निर्माण गरौं जवाफदेही भएर अगाडि बढौं र हामी चाहिँ आफ्नो नैतिक आचरणलाई शुद्ध बनाउँदै र निस्वार्थी भावनाका साथ यो पार्टीमा आबद्ध भएर अगाडि बढौं यति भयो भने धेरै कुराहरू सचिन्छ धेरै कुराहरू मिलेर जान्छ भन्ने लाग्छ अन्तमा म एउटा कुरा राख्न चाहन्छु कमरेड म्याडम नेपालले लिएको बाटो सही छैन मेरो एकदम प्रश्न छ म किन भनिरहेछु म यो किन भनिरहेछु भन्दाखेरि यति बेला फुटको राजनीति होइन जुटको राजनीति आवश्यकता छ एकजुटको राजनीति आवश्यकता छ सुदृढ एमालेको राजनीति आवश्यकता छ म्याडम नेपाल हाम्रो नेता हो हामी सबैको नेता हो म्याडम नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ आज आफूले त्याग गरेको दुःख गरेको समर्पण गरेको सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन त्यसो भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई आफ्नो आफूले दुःख गरेको पार्टी आफूले त्याग गरेको पार्टी आफूले जन्माएको पार्टी हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस् मनमनमा समीक्षा गर्नुहोस् फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रश्न धारणा छ यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि एकचोटि अभिवादन व्यक्त गर्दै हार्दिक चाहिँ यो आयोजक साथीलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ Thank you.